शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले प्रदेश र स्थानीय सरकारलाई शिक्षामा लगानी बढाउन आग्रह गर्नुभएको छ। आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम बारे छलफल भइरहेका बेला उहाँले प्रदेश र स्थानीय सरकारलाई शिक्षालाई प्राथमिकता दिएर बजेट ल्याउन ध्यानाकर्षण गराउनु भएको हो। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री श्रेष्ठले शिक्षालाई निशुल्क रूपमा उपलब्ध गराउने कुरा संघीय सरकारको मात्रै जिम्मेवारी नभएकाले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्ने काम प्रदेश र स्थानीय सरकारले पनि गर्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले आफूले शिक्षामा बजेट बढाउन अर्थ मन्त्रालयसँग पनि कुरा गरिरहेको उल्लेख गर्दै प्रदेश र स्थानीय तहले पनि यसका लागि बजेट बढाउने विषयलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता औल्याउनुभयो। मैले अर्थ मन्त्रालयसँग गएर मलाई एडिसनल बजेट देऊ भन्छु नि, होइन, शिक्षाको लागि एडिसनल बजेट चाहियो, त्यसरी प्रदेशले पनि गर्नुपर्छ, त्यसरी स्थानीय तहले पनि गर्नुपर्छ। स्थानीय तहका प्रमुखहरूसँग कुरा गर्दाखेरि कोही कोही प्रमुखहरूले 24% उहाँहरूको स्थानीय बजेटको लगाउनु भएको छ, कसै कसैले लेस देन 5% लगाउनु भएको छ। त्यसकारण यो अनुरोध चाहिँ नि त्यसरी पनि हामीले बुझ्नुपर्छ। मन्त्री श्रेष्ठले विद्यालय सञ्चालन राष्ट्रिय मापदण्ड बनाउनका लागि सरकारलाई सुझाव दिन पनि सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभयो।